हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज मैले हजुरहरूलाई कोदोको पिठोको गिलो रोटीको रेसिपी लिएर आइरहेको छु। सो के कस्तो लाग्छ भिडियो हेरेर कमेन्ट बक्समा कमेन्ट छोड्न भने नबिर्सिनु होला। सो अब लागौँ है त यसलाई चाहिने सामग्रीहरूबाट। सो फर्स्टमा मैले एउटा भाँडोमा कोदोको पिठोलाई एड गरेँ। हजुरहरूले कतिको रोटी बनाउन खोज्नु भएको छ, कति क्वान्टिटीमा, त्यही अनुसारले नै पिठोलाई एड गर्नु होला। यसरी कोदोको पिठोलाई एड गरिसकेपछि यसमा मैले थोरै गहुँको पिठोलाई पनि एड गरेँ। यसरी गहुँको पिठोलाई एड गर्दाखेरिमा हाम्रो यो रोटी चाहिँ भाँचिँदैन, त्यही भएर हामीले थोरै गहुँको पिठो या चामलको पिठोलाई एड गर्नुपर्ने हुन्छ। सो यसरी एड गरिसकेपछि अब यसमा मैले 3 चम्चा जति चिनीलाई एड गरेँ। यदि हजुरहरूलाई चिनी खान मन पर्दैन भने यसमा नुनलाई पनि एड गर्न सक्नुहुन्छ। हजुरहरूले आफ्नो टेस्ट एकोर्डिङ नै चिनी या नुनलाई एड गर्न सक्नुहुनेछ। सो यसरी नुन अथवा चिनीलाई एड गरिसकेपछि अब हामीले थोरै थोरै पानी राखेर यो पिठोलाई चाहिँ मुस्नु पर्ने हुन्छ। यसरी मैले यहाँ थोरै थोरै पानीलाई एड गर्दै मुस्न गइरहेको छु र यसरी मुस्दै जाने क्रममा हाम्रो पिठो गिलो भयो भने हामीले यसमा फेरि पिठोलाई पनि एड गर्न सक्छौँ। सो हजुरहरूले यसरी विचार गर्दै यो पिठोलाई चाहिँ मुस्नु पर्ने हुन्छ। धेरै पिठो गिलो भयो भने पनि हाम्रो रोटी राम्रो हुँदैन र धेरै साह्रो भयो भने पनि हाम्रो रोटी चाहिँ राम्रो हुँदैन। त्यही भएर हामीले यो पिठोलाई चाहिँ ठिक्कको बनाउनु पर्ने हुन्छ। सो मेरो पिठो चाहिँ यहाँनिर थोरै गिलो भयो, त्यही भएर मैले यहाँ थोरै पिठोलाई एड गर्न गइरहेको छु। यसरी हाम्रो यो पिठो रोटी बनाउनको लागि रेडी भइसकेको छ। अर्कोतिर मैले ग्यासको हिटलाई अन गरेर तावालाई बसालेँ। हाम्रो तावा ताति पनि सकेको छ। यसमा मैले तेललाई एड गरेँ। हजुरहरूले तेल अथवा घिउमा यो रोटीलाई पकाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँनिर तेललाई एड गर्न गइरहेको छु। यसरी तेल वा घिउलाई एड गरिसकेपछि अब हामीले यो तेल अथवा घिउलाई चारैतिर लाग्ने गरेर यसरी फैलाउनु पर्ने हुन्छ, जसले गर्दाखेरिमा हामीले यो पिठोलाई तावामा छोड्दाखेरिमा तावामा टाँसिँदैन। यसरी हाम्रो यो तेल खारिसकेको छ। यसरी खारिएको तेलमा अब हामीले यो पिठोलाई एड गर्ने। मैले यहाँनिर पिठोलाई एड गर्न गइरहेको छु। यसरी हामीले यो पिठोलाई छोडिदिनु पर्ने हुन्छ र हल्का गोलो बनाउनको लागि यसरी हजुरहरूलाई हातले बनाउन आउँछ भने हात पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर डाडुलाई युज गरेको छु। हामीले ग्यासको हिटलाई चाहिँ लो फ्लेममा राख्नुपर्ने हुन्छ। हाई फ्लेममा राख्दाखेरिमा हाम्रो यो रोटी चाहिँ डढ्न जान्छ। त्यही भएर हामीले जहिले पनि रोटी पकाउँदाखेरिमा लो फ्लेममा गर्नुपर्ने हुन्छ। हाई फ्लेम गर्दाखेरिमा हाम्रो रोटी बाहिर डढ्छ र भित्र चाहिँ गिलो नै बस्छ। लो फ्लेममा 2-3 मिनट पकाइसकेपछि हाम्रो यो रोटी एक साइड चाहिँ राम्रोसँग पाकिसकेको छ र अब यसलाई हामीले अर्को साइडमा फर्काउने। अर्को साइडमा फर्काउँदाखेरिमा हामीले बिस्तारै यो रोटीलाई निकालेर फर्काउनु पर्ने हुन्छ। सो थोरै छिटो गर्दाखेरिमा हाम्रो यो रोटी चाहिँ भाँचिन जान्छ। त्यही भएर हामीले यो रोटीलाई फर्काउँदाखेरि चाहिँ बिस्तारै फर्काउनु पर्ने हुन्छ। सो अब यो रोटीलाई अर्को साइडमा पनि 2-3 मिनट यत्तिकै लो फ्लेममा पकाउने। यसरी 2-3 मिनट पनि भइसकेको छ र हाम्रो यो रोटी पाकेर रेडी भइसकेको छ। यसरी नै मैले सबै रोटीहरूलाई पकाएँ। हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्दै खाउँ खाउँ लाग्दो हाम्रो यो कोदोको गिलो रोटी पाकेर रेडी भइसकेको छ। सो हजुरहरूले पनि यसरी नै सजिलो तरिकाले कोदोको गिलो रोटी बनाएर खाजाको रूपमा खान सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई, सी यू।